नमस्कार साथीहरु, स्वागत छ हजुरहरुलाई युट्युब च्यानल टेक्निकल नेपालमा। सधैँ चाहिँ आज पनि म उपस्थित भइसकेको छु र अहिलेसम्म हजुरहरुले हाम्रो युट्युब च्यानल टेक्निकल नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने गर्नुहोस्। र आजको भिडियोमा म सधैँ चाहिँ नयाँ नयाँ कुरा खोज्दै गर्दा आज चाहिँ म कस्तो भिडियो ल्याएको छु भन्दाखेरि, जस्तै तपाईँको मोबाइल ब्लक भयो, अब एकदम ब्लक हुने मोबाइल आइएमई नम्बर ब्लक हुने भन्ने न्युज एकदमै आइरहेको छ होइन। अब त्यो नम्बरको लागि त्यसलाई कसरी प्रिभेन्ट गर्ने, त्यसको आइएमई नम्बर कसरी रजिस्टर गराउने त भनेर मैले भिडियो लिएर आएको छु। त्यसको लागि गुगल क्रम खोल्नुपर्ने हुनेछ। गुगल क्रम खोलिसकेपछि म एउटा लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु जुन चाहिँ यहाँ पनि छ। त्यसको लागि चाहिँ eirntadarganeh.gov.np भनेर गो गरिदिनुपर्ने हुनेछ। र त्यसपछि त्यो मोबाइलको आइएमआई नम्बर थाहा पाउनुपर्ने हुन्छ। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि, यहाँ स्क्रिनमा गएर फोन नम्बरमा गएर *06# गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ। आइएमआई नम्बर देखाएको छ मेरो, हेर्न सक्नुहुन्छ, देखाइसकेको छ, अघि देख्नुभयो होला, म फेरि गएर देखाउँछु। *06# गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ, देखाइसकेको छ, मैले यसलाई ब्लर गरिदिन्छु। यति गरेर आइएमआई नम्बर तपाईँको देख्न सक्नुहुन्छ भने, अब त्यो आइएमआई नम्बर चाहिँ हजुरले यो क्रममा लगेर जुन खोल्नेछ नि वेबसाइट, त्यसमा लगेर राख्नुपर्ने हुनेछ। त्यसको लागि क्रम खोलौँ हामी होइन। यो साइट खुलिसक्यो होला, खुलेन रहेछ, लागेको छ, खुल्यो। यसपछि तपाईँले यहाँ चाहिँ साइनअप गर्नुपर्ने हुनेछ। साइनअप बटनमा जस्ट क्लिक गरिदिनुहोस्। र यहाँनिर अब इम्पोर्टर भन्नाको लागि गर्ने हो कि इन्डिभिजुअल साइन एप्लिकेसनको लागि गर्ने हो, जस्तै हामी त इन्डिभिजुअलको लागि, जस्तै अब तपाईँ मोबाइल पसलै छ तपाईँको, तपाईँ धेरै मोबाइलहरू एकैचोटि गर्न चाहनुहुन्छ भने त्यो न्यू इम्पोर्टरमा क्लिक गरेर गर्नुहोस्। र हामी चाहिँ अहिले इन्डिभिजुअल एप्लिकेसनमा गर्छौँ। इन्डिभिजुअल एप्लिकेसनमा गइसकेपछि एकछिन वेट गर्नुपर्ने हुन्छ, अहिले टाइम लिइरहेको छ, अहिले रेस्पोन्स स्लो भइरहेको छ। के हेर्न सक्नुहुन्छ, हाम्रो फर्म आइसकेको छ। त्यसको लागि टाइपमा क्लिक गरेर आइएमआई क्लिक गरौँ। ब्रान्ड नेम अब मोबाइलको कुन ब्रान्डको, अब त्यहाँ त्यति गर्ने थियो साइनअप भन्नाले, अब यति नै गर्नुपर्ने हुन्छ। साइनअपै भन्नाले साइनअपै गर्नुपर्ने। अब मोबाइलको नाम के हो, कुन मोबाइल, जस्तै स्यामसङ मोबाइल हो कि, त मोबाइलको नाम लेख्नुहोस्। मोडल नम्बरहरू सबै तपाईँले मोबाइलको पछाडिपट्टि त्यो एउटा स्टिकरमा लेखेको हुन्छ, त्यो सबै त्यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ भने सेटिङबाट पनि हेर्न सक्नुहुन्छ। म सेटिङबाट पनि गएर देखाइदिन्छु। सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यहाँ एबाउट फोन भन्ने हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, एबाउट फोनमा क्लिक गर्नुहोस्। र यहाँ मोडल नम्बरहरू यहाँ सबै देखाइसकेको छ, हेर्न सक्नुहुन्छ। आइएमआई नम्बर यहीँ देखाएको छ, आइएमआई नम्बर यहीँबाट लिन पनि सक्नुहुन्छ। सिरियल नम्बरहरू सबै यहीँ छ। र यो सबै ब्रान्ड नेम पनि यहीँ देखाउँछ, त्यहीँबाट ब्रान्ड नेम पनि राख्नुहोस्, मोडल नम्बर राख्नुहोस्, आइएमआई नम्बर राख्नुहोस्, र एप्लिकेन्ट नेम र तपाईँको नाम राख्नुहोस् यसमा, र तपाईँको एड्रेसहरू यहाँ राख्नुहोस्, र एप्लिकेन्ट एड्रेसमा चाहिँ तपाईँको एड्रेस राख्नुहोस्, कन्ट्याक्ट नम्बरमा आफ्नो फोन नम्बर राख्नुहोस्, र आइडी नम्बरमा तपाईँको जस्तै अब पासवर्ड, सिटिजनसिप छ भने सिटिजनसिपहरू, अब पासवर्डहरू छ भने त्यसको आइडी नम्बर लेख्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर चाहिँ तपाईँले जुन चाहिँ तपाईँ आइडी नम्बर लेख्नुभयो त्यसकै जस्तै पासवर्डको लेख्नुभएको छ भने पासवर्डको फोटो यसबाट पठाउनुपर्ने हुन्छ, वा सिटिजनसिप लेख्नुभएको छ भने यहाँनिर यो चुज फाइल क्लिक गरेर फाइल सेलेक्ट गरेर पठाउनु भयो। र त्यति गरिसकेपछि इमेल आफ्नो राखेर सबमिट गरेपछि त्यसमा त्यसको एकछिनपछि रिभ्यू हुन्छ र त्यसपछि अटोमेटिकली तपाईँको एक्सेप्ट हुन्छ। त्यसरी तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ आइएमआई नम्बर रजिस्टर। र केही समस्या भए कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र यति नै हो, आइएमआई नम्बरहरू चाहिनेछ त्यो सेटिङबाट गरेर एबाउट फोनमा गरेर हेर्न सक्नुहुन्छ, चाहिएको डिटेलहरू सबमिट गरिदिनुहोस्। र यति गरिसकेपछि तपाईँको मोबाइल रजिस्टर हुन्छ। र यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। र केही समस्या भए हाम्रो युट्युब च्यानल टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, हामी सधैँ हेल्प गर्नेछौँ। यहाँ हामीले एकदमै धेरै भिडियोहरू बनाइसकेका छौँ पहिले पनि टेक्नोलोजिकल रिलेटेड, सो तपाईँलाई हेल्पफुल होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ, ह्याभ अ गुड डे।